वास्तवमा हामी नारीहरू भनेको घर थार रहर र सहर परिवर्तन गरेर हामी सिर्जनै सिर्जनाले प्रेमले प्रेमले अर्को एउटा नयाँ जीवनलाई रूपान्तरण गर्न सक्ने हामी महिला नारी शक्ति हौ। त्यसैले हामी कहिले पनि कमजोर छैनौँ, हामी कहिले कमजोर छैनौँ। यहाँले आफूलाई कहिले पनि कमजोरको रूपमा नदेख्नुहोस्, किनभने हामी छोरी भएर आफ्ना भूमिका निर्वाह गर्दा पनि उपयुक्त ढङ्गले हाम्रा भूमिकाहरू निर्वाह गर्छौँ, बुहारी भएर निभाउँदा पनि उपयुक्त ढङ्गले निभाउँछौँ, अनि फेरि हामी आमा बन्छौँ, आमा बनिसकेपछि पनि हामी उपयुक्त ढङ्गले नै हाम्रा भूमिकाहरू निर्वाह गर्छौँ। हामीले हाम्रो जीवनका अनुभवमा एउटा पुस्तक त हाम्रा अनुभवले नै भरिसकेका हुन्छन्। त्यसैले हामी पढेर भन्दा पढेर हाम्रा जीवनहरू धेरै बुझेका हुन्छौँ। र यसमा यहाँलाई अझै अरू पनि के कुरा आग्रह गर्न चाहन्छु भने हामी महिला हौँ, हामी घर धन्दा चुलो चौकोमा मात्र सीमित रहिरहँदा चाहिँ हाम्रा क्षमताहरू भित्रै गुम्सिएर बसेका हुन्छन्। के थाहा भोलि यहीँभित्र कोही राष्ट्रपति पो हुनुहुन्छ कि, के थाहा यहीँभित्र भोलि हामीले ती क्षमताहरूलाई भित्र चुलो चौकोमा मात्र सीमित गरेर राख्नु हुँदैन। तपाईँहरू सबैमा एकै किसिमको कला भगवान्ले दिएर पठाएको छ। आज हात खुट्टा नहुने मानिसहरू चाहिँ विश्वमा आफ्ना नामहरू अगाडि राख्न अगाडि छन् भने हामीसँग त हेर्नुहोस् त हात खुट्टा हाम्रा शरीरका सबै अङ्गहरू स्फूर्त छन् भने हामीले पृथ्वीको भार चाहिँ बन्नुहुन्न है। हामी आफ्नो क्षमतालाई पहिचान गर्नुपर्छ। हामीले हाम्रो क्षमतालाई पहिचान गरेर दुई चार पुस्ता यो भित्तामा मेरी हजुरआमा भनेर चिन्न सक्ने चाहिँ हामी नारी शक्ति हुनुपर्छ। तर मात्र हाम्रो नारी शक्तिको चाहिँ समाजमा पहिचान हुन्छ। हामीले हिजो भोग्दै आएको दमन र विभेदको अन्त कतिखेर हुन्छ थाहा छ तपाईँलाई। यसरी आफ्नो क्षमताको विकास गरेर जब तपाईँ आर्थिक रूपमा सबल हुनुहुन्छ तब तपाईँलाई दमन गर्ने तपाईँलाई तपाईँले चाहिँ घोडा टेकाउन सक्नुहुन्छ। त्यतिखेर आर्थिक रूपमा क्षमताको विकास गर्ने सबल हुनुपर्छ। जब तपाईँ आफ्नो क्षमताको विकास गरेर आर्थिक रूपमा सबल हुनु हुनुहुन्छ त्यतिखेर ती दमन गर्ने सबैलाई घोडा टेकाउन सकिन्छ। यो मेरो जिन्दगीको अनुभवले तपाईँहरूको माझमा प्रस्तुत गरिरहेको मैले तपाईँहरूलाई देखाइरहेको छु र बताइरहेको छु। तसर्थ तपाईँहरू हामी विकट ठाउँमा छौँ, हामी कमजोर छौँ, हामी पढेका छैनौँ, यो केही नभन्नुहोस्। अहिले नपढेका आमाहरूले यहाँ तपाईँहरूलाई देखाइरहेको देखाइरहनु भएको छ। अस्ति तालिमको अवधिहरू चाहिँ यहाँ आएर हरेक दिन नछुटाइकन तालिम अवधिभर सिकेर उहाँहरूले यहाँ बोल्नु हुँदा मलाई छक्क लागेको छ कि हामी सबै कुरा चाहिँ विद्यालय गरेर औपचारिक शिक्षा मात्रै हाम्रो लागि ठुलो कुरा होइन, हाम्रा ज्ञानका आँखाले के कुरालाई मूल्याङ्कन गर्न सक्छौँ त्यो कुरा पनि ठुलो हुन्छ। त्यसैले म सम्पूर्ण आमा दिदी बहिनी र सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने हामी हाम्रो जीवनमा सकारात्मक सोचको विकास गरौँ। हामी हाम्रो जीवनमा जीवनशैलीलाई जुन ढङ्गले बिताइरहेका छौँ त्यसमा चाहिँ एउटा हामी पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, त्यस पछाडि हाम्रो आफ्नो हामी एक दिन चाहिँ दिनको एक घन्टा चाहिँ हामी आफ्ना लागि बिताउँ। तपाईँले जुन एक घन्टा आफ्ना लागि बिताएर केही सिक्न र केही आफूलाई जागरुक गर्नुहुन्छ त्यही कुरा नै तपाईँको जीवनको नजिकको साथी बन्छ। किनभने छोरो ठुलो हुन्छ बुहारी लिएर जान्छ, छोरी ठुली हुन्छ ज्वाइँ लिएर जान्छ, एक समय त तपाईँ एक्लै रहनुहुन्छ, एक्लोपना तपाईँमा भरिन्छ, त्यतिखेरको तपाईँको साथी भनेको त्यही तपाईँको सृजनशीलता हुन्छ। त्यस कारण हामी लिपस्टिक पाउडर पाउडर टिका चुराले मात्रै सजिनै होइन, हामी सिर्जनाले पनि सजिनुपर्छ, हामी क्षमताले पनि सजिनुपर्छ, हामी मान्छे क्षमताले सजिने को चाहिँ विकास गर्नुपर्छ। आज यसरी नगरपालिकाले यस्ता किसिमका तालिमहरू आयोजना गरिरहेको छ, यो तालिमलाई चाहिँ तपाईँहरूले अवसरको रूपमा लिनुहोस् र आफ्ना क्षमता विकास गर्न पछि नपर्नुहोस्। यो भनेको ठुलो उपलब्धि हो। अहिले स्थानीय तहको यो विकास निर्माणमा यस्ता किसिमका अवसरहरू तपाईँहरूले पाइरहँदा के थाहा भोलि उहाँहरूको कार्यकाल पछाडि तपाईँहरू पनि त्यो प्रतिनिधित्व गर्ने सक्ने एउटा अवस्थामा पुग्न सक्नुहुन्छ। त्यसका लागि आजैदेखि सबल हुन सिक्नुहोस्, एउटा पद तपाईँहरू पनि जिम्मेवारी हिसाबले लिन सिक्नुहोस्, समाजमा आफ्नो भूमिकाहरू खोज्न सिक्नुहोस्। यो समाज भनेको तपाईँ हामी सबैको हो, यो समाजलाई हामीले नेतृत्व गर्ने व्यक्तिको मात्र यो समाज हो भनेर हामी अगाडि लाग्यौँ भने यो समाजमा हामी बनाउन सक्दैनौँ। यो समाजमा आफ्ना भूमिकाहरू खोज्न सिकौँ, यस्तै क्षमताका विकासका तालिमहरूमा सहभागी हुन सिकौँ, कार्यक्रमहरू सञ्चालन हुँदा जान सिकौँ, त्यहाँबाट नयाँ कुरा लिन सिकौँ र एक अर्काको खुट्टा तान्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गरौँ। र यो खुट्टा तान्ने
कार्यक्रममा पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने कोही तपाईँ अगाडि बढ्दै हुनुहुन्छ र खुट्टा तान्ने मान्छे आउँदै हुनुहुन्छ भने उहाँलाई वास्ता गर्ने होइन कि तपाईँको लक्ष्य के हो त्यतातिर चाहिँ उन्मुख हुनुहोस्। तपाईँको लक्ष्यमा कसैले बाधा पुर्याउन सक्दैन, मात्र आफ्नो लक्ष्यतिर उन्मुख हुनुहोस्। खुट्टा तान्ने मान्छेहरू जहीँको त्यही हुन्छन्, तपाईँ धेरै अगाडि पुग्नुहुन्छ र यो एउटा सकारात्मक सोचको हामीमा विकास गर्दै एउटा सुसज्जित समाज बनाउनेतिर हामी उन्मुख हौँ भन्दै जुन एउटा कार्यक्रम अवधिभर यहाँहरूले हौसलाजनक उपस्थिति जनाइदिनु हो र एउटा बच्चा जस्तो भएर मैले सिकाएका कुराहरूलाई ग्रहण गरिदिनु हो, सिकिदिनु हो र जस्ताको तस्तै मलाई यहाँ प्रस्तुत पनि गरेर देखाइदिनु हो। त्यस कारणले गर्दा यहाँहरू सबैमा म असाध्यै धेरै खुसी छु र एकचोटि उपस्थित सम्पूर्णलाई धन्यवाद र आभार सहितको सम्मान स्वरूपको ताली बजाइदिनु हुन म उपस्थित सबैमा अनुरोध गर्दछु र त्यसै गरी यस कार्यक्रम अवधिभर यो घरलाई मन्दिर जस्तो बनाएर सप्ताह लगाए जस्तो बनाइदिएर जुन एउटा व्यवस्थापकीय भूमिका चाहिँ महत्त्वपूर्ण निर्वाह गर्नुभएको छ, नामै पनि पवित्र छ, मान्छे पनि त्यस्तै पवित्र हुनुहुन्छ, उहाँलाई पनि एकचोटि जोडदार ताली त्यसै गरी यसै घरका घरधनी शिवराम ढुङ्गानाज्यूलाई पनि म सम्मानको ताली उठाइदिनु र त्यसै गरी एउटा नेतृत्वको भूमिकामा हामीले हाम्रो उपप्रमुख एउटै संस्कारयुक्त आमा पाएका छौँ। त्यसैले पनि यो उहाँको कार्यकालमै हामीले एउटा संस्कार सिकेर हाम्रो समाजलाई समुन्नत बनाउनुपर्छ, समृद्धिको बाटोतर्फ उन्मुख गराउनुपर्छ। एकचोटि ममतामय आमा नै भन्छु म उहाँलाई, उहाँलाई पनि जोरदारको ताली उठाइदिनु र यति भन्छु अन्तमा कि मैले सिकाएका कुराहरू चाहिँ सर्टिफिकेटमा मात्रै नराखिदिनुहोस्, आफ्ना जीवनमा पनि लागू गरिदिनुहोस् र अगाडि बढ्नुहोस्। यहाँको अगाडि बढ्नका निमित्त अझै पनि यहाँलाई साथ सहयोग र हौसला चाहिएमा सम्झिनुहोस्। म धेरै टाढाको छुइनँ र ममा त्यस्तो घमण्ड पनि छैन र त्यो घमण्ड यहाँले पनि कहिले काहीँ ठुलो मान्छे हुनुहुन्छ भने कहिले नदेखाउनुहोस्। हाम्रा स्वभावहरू भनेको स्थायी हुन्छ, त्यो स्थायी स्वभावहरूलाई चाहिँ अगाडि उजागर गर्न सिक्नुहोस् र आफ्नो जीवनशैलीलाई राम्रो बनाउनुहोस्। पीर चिन्तामा अल्मलिएर नबस्नुहोस् र त्यसलाई चाहिँ दुःखहरूलाई चाहिँ यसरी तपाईँहरू समाधान गर्नुहोस् ताकि तपाईँको घरमा आउँदा पनि दुःखले झुक्किएर म आएछु भनेर सम्झिन सकोस्। त्यो यही अन्त गर्न चाहन्छु र कार्यक्रम अवधिभर तालिम अवधिभर यहाँलाई सिकाउने क्रममा मैले त्यस्ता कुनै गाली गलतका शब्दहरू प्रयोग गरेकोमा गरेको भए मैतिर फर्काइदिनुहोस् र शिक्षाका कुराहरूलाई राम्रो कुराहरूलाई ग्रहण गर्नुहोस् भन्दै भन्दै अन्तमा गुलाबको फुल जस्तै हुनु छ मलाई, घाम पानी आँधी हुरीको के कुरा, काँडा बिच पनि त्यही सुगन्ध छुनु छ मलाई, काँडा बिच पनि त्यही सुगन्ध छुनु छ मलाई।